Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी निर्णय चुनौती दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूखुसी राजनीतिक नियुक्ति गरेपछि नेकपामा बबन्दर सुरु भएको छ। ओली र प्रचण्डबीच तीन दिनदेखि संवाद ठप्प छ। मन्त्री परिषद पुनर्गठनमा सहमति नजुटेपछि दुवै नेताले संवाद टुटेको हो। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत छ असोज नेता छ पटकसम्म मन्त्री परिषद पुनर्गठनमा केन्द्रित रहेर छलफल भए पनि मापदण्ड मोडालिटी र संख्यामा अझै समझदारी जुटेको छैन। स्थायी समिति मिलेर सचिव रहेको छलफल अनुसार राजनीतिक नियुक्ति र मन्त्री परिषद पुनर्गठनका लागि ठोस मापदण्ड बनाउने विषयमा पार्टीका कार्यकारी अध्यक्ष कृष्ण दाहाल प्रचण्डसँग छलफल जारी रहेको बेला प्रधानमन्त्री ओलीले बिहिबार मुख्य सचिव सहित तीन मुलुकमा राजनीतिक नियुक्ति गरेपछि दुवै नेताबीच मनमुटाव सुरु भएको हो। लगातारको छलफलबाट कुनै निष्कर्ष नआएपछि ओलीले प्रचण्डसँग थप छलफल गर्नुको औचित्य नरहेको निकटस्थ मार्फत खुमलटारलाई सन्देश पठाएका छन्। प्रचण्ड पनि तीन दिनदेखि बालबटार भएका छैनन्। प्रचण्डले आफूलाई घेरा हाल्ने संकेत पाएपछि ओलीले अब प्रचण्डसँग मन्त्री परिषद पुनर्गठनबारे छलफल गर्नुको औचित्य नभएको सन्देश पठाएको बुझिएको छ। प्रचण्डले सबै मन्त्रीलाई राजीनामा गराएर मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने बताएका छन्। तर ओलीले आफूलाई सहयोग गर्ने सबै मन्त्रीलाई विदा गर्न नसक्ने अडान राखेका छन्। त्यही भएर बिहिबारदेखि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूले मन्त्री कसलाई बनाउने र हटाउने निर्णय गर्ने अधिकार प्रधानमन्त्रीमै रहनुपर्ने धारणा अघि सार्न थालेका छन्। ओलीले गृहमन्त्री रामबहादुर थापा बागर र आपूर्ति मन्त्री लेखराज भट्टालाई कुनै पनि हालतमा नहटाउने हटाउनै परे उनीहरूको ठाउँमा जनार्दन शर्मा र टेक बहादुर रायमाझी ल्याउने आलोलीको चाहना रहेको बालुवाटार स्रोतले जनाएको छ।